पैताला र जमिनको आदिम संवाद नै मान्छेको पहिलो कथा हो। गणेश पौडेल, पैताला। एक तान्त्रिक कथा विधान जसले तपाईलाई पुर्याउनेछ रहस्यमय कथालुको आदिम अक्केराहरूमा अनि भेट्टाउनेछ कथा कानुनले बेरिएका परलौकिक पात्रहरू। आख्यानकार भन्छ, प्रिय पाठक, 5 वर्ष अघि म जनकपुरमा थिएँ। शिवचोकको होटल वेलकममा 15 दिनका लागि कोठा नम्बर 207 बुक गरेको थिएँ। बुइगलको सत्कार लबी हुँदै पहिलो तल्ला उक्लिएर बायाँतिर कोरिडोरै कोरिडोर 6वटा कोठा नागेर हिँडेपछि आउने पिन अल्टिमेट कोठा हो यो। यसको पूर्वतिर भित्ता बराबरको झ्याल छ। अझ भनौँ कोठाको पूर्वी मोहरामा भित्तै छैन, पुरै झ्याल छ, तर झ्यालबाट देखिने कुनै खास दृश्य अलि छैन। मलाई यस्तै कोठा चाहिएको थियो जसको झ्यालबाट उज्यालो छिरोस्, फ्रेस हावा पनि छिरोस्, तर देखिने खास केही आकर्षक जिनिस बाहिर नहोस्। लामो समयदेखि मेरो दिमागमा एउटा उपन्यासको प्लटले डेरा जमाएको थियो जसको नाम पनि सोचिसकेको थिएँ, पैताला। म त्यसलाई लिपिबद्ध गर्न चाहन्थे। त्यसैले त जनकपुरमा थिएँ, एकान्तको खोजमा। जनकपुर ओर्लिएको तेस्रो दिन, सायद त्यो कुनै बिहिबारको रात थियो। मेरो ढोकामा कसैले ढकढक्यायो। खोले। बाहिर वृद्ध वृद्धा थिए, दुवैजना सास फुलेर स्वास्वा गरिरहेका। असिन पसिन 80 वर्ष माथिको थियो होला बुढो। तल इजारवाला कट्टु लगाएको थियो, माथि गाडा बैजनी कमिज, सेतो टाई, खोइरो कोट। औपचारिक पोसाकमा भएको बुढाले पाइन्ट मात्रै फुकाल्न भ्याएछ। यी मेरी श्रीमती हुन्, स्त्रीका। उनलाई अल्जाइमर छ। प्याजी रङको स्लिपिङ गाउन, जाडोमा लगाउने किचन स्लिपरमा उभिएकी उस्तै उमेरकी वृद्धलाई देखाउँदै उसले भन्यो, भन्नुहोस् म के सेवा गर्न सक्छु? मेरी बुढीको बिर्सने रोगले अझै छु। हिजो राति उठेर त को होस् मेरो बिस्तारामा भन्दै कुट्न थालिन्। परपुरुष ठानी छन्। कहिले मलाई भर्खर जन्मेको छोरा ठानेर तेल तताएर ल्याउँछिन्, कहिले मलाई प्राथमिक तहको मास्टर ठान्छिन् र सरी होमवर्क गरे भन्दै कापी ल्याएर बुझाउँछिन्। बुढोले मतिर आएर श्रीमतीले नसुन्ने गरी सुने पनि कुरा नबुझ्ने गरी भन्यो, ए यस्तो पनि हुन्छ है? कहिले अनुहार सम्झिन्छन्, सम्बन्ध बिर्सिन्छन्, कहिले सम्बन्ध सम्झिन्छन्, अनुहार बिर्सिन्छन्। एक दिन लोग्ने भरेर छोराकै अघिल्तिर कपडा खोलेर वितण्ड गरिन्। म त हैरान भएको छु। यसमा म के गर्न सक्छु र? बरु कुनै डाक्टरले तपाईँलाई सहयोग गर्न सक्छ। अहिले भर्खर उठेर बरबराउन थालिन्, थरथर कामेर। मेरो आख्यानकार आएको छ, भेटाइदिनुहोस्, म उसको कथावाचक हुँ भनेर हैरान गरिन्। मलाई आफैले घिसार्दै यहाँ ल्याइन्। प्लिज यिनको कुरा एकछिन सुने जस्तो गरिदिनुहोस्। एकैछिनमा कुरा बिर्सिन्छन् र ठिक हुन्छन्, नत्र रातभरि यस्तै गर्छिन्। तपाईँकी आमा उमेरकी छिन्, प्लिज बाबु यिनको कुरा सुनिदिए जस्तो गरिदिनुहोस्। पितृ भइसकेको बुढाको चित्त बुझाउनु कर्तव्य जस्तो लाग्यो। दुवैलाई भित्र पसालेर सोफामा बसाले। ठुलै सहयोग पाए जस्तो गरेर बुढाले मलाई मायालु पाराले हेर्यो। सायद उसका आँखाहरू मलाई धन्यवाद दिँदै थिए। तिमीले बिर्स्यौ पनि होला, म तिम्रो उपन्यासकी कथावाचक हुँ। सोफामा बस्ने बित्तिकै आइमाई बोली, मैथिलीको लवाज मिसिएको शुद्ध नेपाली भाषामा। किन बिर्सने? मलाई सब याद छ नि। बरु आज साँझ पनि परिसक्यो, भोलि गफ गरे हुन्न आमा? म टार्न खोज्दै भने, भयो अहिले नै गरौँ। मलाई बरु बिर्सने रोग छ। रातभरिमा बिर्सेँ भने भोलि कथा सुनाउन सक्दिनँ। हुन्छ आमा, सुनाउनु सोसो भए। म सुन्छु अहिले नै। सुने जस्तो गरिदिनु पर्ने नै भयो भन्ने लागेर म बिस्तारामा सजिलो गरी बसेँ। सोचे बुढीले एकैछिन कुनै कुरा भन्ली अनि जाली। ल यत्तिकै सुनाउने? खै त रेकर्डर। मैले भनेको कुरा कसरी उतार्छु भोलि? बुढीका कुरा सुनिदिएर मात्रै नहुने भयो, रेकर्ड पनि गर्नुपर्ने रे। रेकर्ड सधैँ साथमा राख्ने बानी छ मेरो। झोलाबाट निकाले, रेकर्डर अन गरेँ। रातो बत्ती बलेको देखेपछि बुढीको अनुहारमा खुसीको एक लहर छायो। अनि बाबु एउटा कुरा पनि के, अब त म बुढी भइसकेँ, कथा सुनाइरहन सक्दिनँ। यो कथा सकिएपछि मलाई कहिले न्यारेटर नबनाउनु। बिर्सने रोगले केही राग मिलाउन सक्दिनँ कथामा। हुन्छ आमा, म त्यसै गर्छु। बरु हजुरले सुनाउन खोजेको कथा पो कुन हो? ल कथाकार भएर आफ्नै कथा बिर्सिने? मलाई मात्रै भनेको त तिमीलाई पनि अल्जाइमर लागेको छ कि क्या हो? बुढी खितखिताई। मैले त झन् रोक्नै सकिनँ हाँसो। हाँसोको एक चरण सकेपछि बुढी शान्त भई, अच्छा कथाकार बाबु, अब सुरु गरौँ, समय नफालौँ। म तिमीले भर्खरै सोची भएको उपन्यास पैतालालाई न्यारेट गर्छु। बुढीले त मेरै उपन्यासको नाम पो लिए। 3 वर्ष अघि मेरो दिमागमा भकभकी उम्लेर बसेको उपन्यास जसको प्रस्तावित नाम मलाई मात्रै थाहा छ, बुढीलाई कसरी थाहा भयो? जब संयोगहरू अविश्वसनीय हुन्छन्, शङ्काहरू उत्पन्न हुन्छन्। तर शङ्का पनि के भनेर गर्ने? मसँग त्यसको उत्तर पनि थिएन।
कथाकार बाबु कापीमा पनि टिप्नु, रेकर्डरको मात्र भर हुँदैन। इलेक्ट्रोनिक सामान हो, भरे केही भयो भने सबै काम खेर जान्छ। बुढीको आवाजले म झस्के जस्तो भएँ। बुढीको आदेश पालन गरौँ कि त्यत्तिकै बसौँ? बुढीको लोग्नेतिर हेरेँ। सोफाको आमपिटमा कुइनो राखेर हत्केलामा टाउको टेकाएर उता हाम्रा कुरा मस्त सुन्दै थियो। तपाईको समस्या बुझ्छु कथाकार बाबु। सुरुमा सबैलाई यस्तै हुन्छ। हरेक कथाकारको पहिलो द्वन्द्व न्यारेटरसँग हुन्छ। तिमीले ममाथि कुनै शङ्का गर्नु पर्दैन। ढुक्क भए हुन्छ। म तिम्रो कथामा हाबी हुने छैन। म तिम्रै कथा वाचन गर्छु। प्रिय पाठक, यसरी बुढीले नै मेरो कथा भन्दै गई। बिल्कुल त्यही कथा जुन मेरो दिमागमा 3 वर्षदेखि खेलिरहेको थियो, जसलाई लेख्न म जनकपुर आएको थिएँ। कथा लेख्न भनेर आएको म कथाको एकल श्रोता मात्रै भइगएँ, एउटा टाइपराइटर भइगएँ। यसरी अल्जाइमरले ग्रस्त बुढीले न्यारेट गरेको मेरै कथाको कथालोकमा कथाकार भएर प्रवेश गरेँ म। आउनुहोस् पाठक भएर तपाईँ पनि बुढीका बात सुन्नुहोस्। कथालोकमा तपाईँलाई स्वागत छ। प्राक कथन। यो उपन्यास कथनका दौरान कथालोकमा जबरजस्ती उतारिएका कथा कानुन अनुसार पात्र बनाइएका तमाम ज्ञात अज्ञात जीवात्माहरूलाई कृतज्ञता व्यक्त गर्दछु। कथा वाचनका दौरान विविध कारणवश ज्यान गुमाउन लगाइएका सबै पात्रको चिर शान्तिको कामना गर्दछु। स्त्रीका न्यारेटर। बाबा चिठी आएको छ तपाईँलाई। काखमा बस्न खोज्दै आराध्याले मेरो हातमा खाम थमाई। खामलाई अगाडिको टेबलमा राखेँ। छोरी काखमा बसेकोले टिभी छेक्यो। मेरो आँखा चाम्रिएको देखेर आराध्याले बोली, यो बाबालाई कति हो क्या क्रिकेट हेर्नुपर्ने। टेलिभिजनमा आइपिएल चल्दै थियो। मुम्बई इन्डियनको स्पिनर हरभजन सिंह बलिङ गर्दै थिए। एट्याकमा थिए रोयल च्यालेन्जर बेङ्गलोर्सका जमैकन ब्याट्सम्यान क्रिस गेल। यो मान्छे मलाई कुम्भकर्णको अवतार जस्तो लाग्छ। ठुलो शरीर भएका असाध्य मान्छेहरूको एउटा अलग आकर्षण हुन्छ। तिनलाई देख्दा यस्तो लाग्छ भविष्यमा मान्छेको शरीर बढेर हात्ती जत्रै हुनेछ। के मान्छेको औसत आकार बढिरहेको छ? आइपिएलमा मेरो कुनै टिम छैन। म खेलमा मात्र होइन, जिन्दगीमा पनि टिमविहीन मान्छे हुँ। म नटुटाइकन आइपिएल हेर्छु। खेल सुरु हुनु अगाडिसम्म म कुनै टिमको पक्षमा हुन्न। खेल चल्दै जाँदा जुन टिम कमजोर छ त्यसैमा मन जान्छ। खासमा यो एक खालको लघुतावास पनि होला, तर आज म क्रिस गेलको ब्याटिङ चलोस् भन्ने पक्षमा छु। छोरी ढोका बाहिर पुग्दा नपुग्दै गेल आउट भयो। क्लिन बोल भएर चियर लिडर्स मिनी स्कर्ट लगाएर नाच्न थाले। नाच पुरा नहुँदै टेलिभिजन स्क्रिनमा भोडाफोनको विज्ञापन बज्न थाल्यो। जुजु कार्टुन एक्लै कहिले यो किनार कहिले त्यो किनार बसेर ढिकी च्याउ खेल्यो। आराध्या दगुर्दै आई र मेरो काखमा बसी। जुजु कार्टुनको फ्यान हो केटी। विज्ञापन सकियो। केटी उठी र दगुरी। छोरी ढोकामा पुग्दा नपुग्दै मोबाइल करायो। म्यासेज रहेछ। खोलेर हेरे, नचिनेको नम्बर रहेछ। 98 16 68 77 13। तिमीलाई जति लेखे पनि कम जस्तो लाग्छ। प्रेम आखिरमा एउटा संवाद रहेछ, एउटा परिभाषा न रहेछ। प्रिय, मलाई परिभाषित गर। म तिम्रो शब्दमा अटाउन चाहन्छु। पढेर एक फुर्को हाँसो उठ्यो। म्यासेज पठाउनेलाई कल ब्याक गरेँ। 3 घन्टी गयो अनि टुवा गर्यो। अर्को पटक पनि गरेँ। 2 घन्टी गयो र काट्यो। व्यस्त छ भनेर डिजिटल सुन्दरी कराई। त्यसपछि मोबाइल स्विच अफ भएको खबर आयो। मोबाइललाई टेबलमा राखेर खाम उठाएँ। बाहिर हुलाक टिकट थियो। सुक्राज शास्त्री आफ्नो सदाबहार चस्मा लगाएर गम्भीर मुद्रामा टिकटमा टाँसिएका थिए। यो जमानामा हुलाकी चिठी कसले पठाउँछ? इमेल त गर्न छाडे मान्छेले। मोबाइलमा म्यासेज समेत आक्कल झुक्कल हुन्छ नचेल। फेसबुक र ट्विटरले सबै काम धानेका छन्। सोच्नुपर्ने कुरै थिएन। पक्कै चिठी पठाउने जन्तु ब्याङ्क नै हो। झोक चलाएको एउटा उबार छातीबाट उठेर अनुहारमा सोहोरियो। अनुहारको झोक औँलामा चलमलायो। नयाँ ब्याट्सम्यान क्रिजमा आइसकेको थियो। को हो पनि हेरेन। रिमोटको लालगडी थिचेर टिभी बन्द गरिदिए। सालेहरू सास फेर्न पनि दिन्नन्। के हो फेरि? ढोकामा श्रीमतीको पट्टा छेप भयो। तिमीलाई प्याज र ब्याङ्कलाई ब्याज समयमा नबुझाएपछि के हुन्थ्यो? श्रीमतीजी, माई बेटर हाफ मलाई हाफमै छाडेर किचन प्रवेश गर्नुभयो। टेबलमा 1 कप चिया तातो बाफ उडाउँदै थियो। तर चियाको त बाफ उड्छ र सेलाउँछ। मनको बाफ भए पो उडेर सेलाउँथ्यो। ब्याङ्कमा ब्याज नबुझाएको 5 महिना नागिसकेको थियो। बुझाउनु पनि कसरी? आम्दानी जति घर खर्चमै ठिक्कै थियो। 2 वर्ष जति त खोजखाज पारेर बुझाएकै हो। तर अति भएको थियो खोजखाजको दौडधोप। 2 रुपियाँको ब्याजले गर्दा ऋण बढ्दै थियो। 2 रुपियाँको ब्याजले गर्दा ऋण बढ्दै थियो। त्यसैले अब 2 रुपियाँ दरको ब्याज खोजेर ऋण नतिर्ने निर्णयमा पुगेको थिएँ। बरु दितो राखेको जग्गालाई नै बेचेर ऋण तिर्ने र बाँकी व्यवहार मिलाउने सुर थियो मेरो। यसो भनेर हिँडेको पनि 5 महिना नै भइसकेको थियो। मान्छेहरूले जग्गा नहेरेका पनि होइनन्, तर किन बिकिरहेकै थिएन।
पक्कै पनि दैनिक पत्रिकामा 3 पुस्ते नाम छपाउने धम्की होला चिठीमा। अघिल्लो पटकको चिठीले आउने बेला चिठीको बेहोरा खुलाइसकेको थियो। ब्याङ्कको चिठीमा त्यस्तो उत्सुक भएर हेर्नुपर्ने खास कुरा केही हुन्न। मैले खाम खुल्न आवश्यकै ठानिनँ। मलाई तनाव दिनको लागि हुलाक टिकट नै काफी थियो। एकछिन छोरीको होमवर्क हेरिदिनु भनेको खाली टिभी हेरेर बस्ने। बेटर हाफ मलाई फुल गर्न आउनुभयो। टेबलको आधा पिएको कप उठाउनु भयो। ठुला आँखाले हेर्नुभयो। कसले भनेछ कुन्नी ठुला आँखा राम्रा हुन्छन् भनेर। सारिका माई बेटर हाफ। उनका आँखा एकजोर गल्फका बल जस्ता छन्। कति सारा आँखा। टाउकोमा एक टक हेरिदिने हो भने टुटुल्कै उठ्छ। सित्तैमा चिया खान कहाँ पाइन्थ्यो। मुखमा फुस्केको आवाज सारिकाले सुनिसक्या रे। ढोकानेर आइपुगेपछि आराध्यलाई एक ड्याङ ठोकी। जा बाबासँग गएर होमवर्क गर। उर्दी जारी गरी अनि निस्की। छोरी रुन थाली। यो बाबाले टिभी हेरेर त हो नि मैले पिटाइ खाएको। छोरी पनि चम्कन थाली। छोरी अनौठा अनौठा वाक्यमा कुरा गर्ने भइसकेकी थिए। यसले यस्ता कुरा कहाँबाट सिक्दै हो। उसले पिटाइ खानुमा मेरो टिभी हेराएको के दोष। झोलाबाट किताब कापी झिकेर यो पाना त्यो पाना चलाउन थाली आराध्या। खाम टेबलमै शान्तसँग लम्पसार थियो। सायद खाम महोदयलाई लाग्दो हो एक न एक बेला खोलिहाल्छ। म पनि भरसक खोल्दै नखोल्ने पक्षमा थिएँ। इनोसेन्स इज ब्लिस जो भन्छन्। पढेर तनाव लिनुभन्दा नपढी बस्नु जाति। जीवनमा अहिले मसँग कुरा आवश्यकताहरू मात्रै छन्। मसँग जे जति छन् ती मेरा आवश्यकताहरूका अगाडि अनावश्यक छन्। जग्गा बेचेर ब्याङ्कको मुखमा सावा ब्याज हुत्याउन पाए बाँकी समय निष्फिक्री बिताउन सकिन्छ भन्ने लाग्दै आएको छ। मैले नगरेको पनि होइन। एसएलसी सकेको एकाध महिनापछि नै जागिर खान थालेको हुँ। 3 ताका एउटा होलसेल पसलमा सेल्सम्यान थिएँ। बिए पढ्दा नपढ्दैका मेरा धेरै साथीहरू बोइङ चढिसकेका थिए। मैले भने पासपोर्ट पनि बनाइनँ। सेल्सम्यानको जागिरपछि पनि धेरै काम गरियो। के गरिएन। पुर्ख्यौली जग्गामा आधुनिक खेती गरे। आधुनिक खेतीपातीले उत्तर आधुनिक ऋणको भारी बोकायो। यो गरे पनि अर्थ नमिल्ने त्यो गरे पनि अर्थ नमिल्ने खालको मापाको उत्तर आधुनिक ऋण। आधुनिक खेतीपातीलाई शास्त्रीय मल चाहिने हुनाले आधुनिक ऋणको आधा हिस्साले पशुपालन गरे। नाथे गाईले खाली बाछो मात्रै पाउँथे। नमार्न हुने नपालेर फाइदा। भारतबाट रेल चढेर आएको काउली 5 रुपियाँ किलोमा पाइन्थ्यो। मेरो त लगानी नै 10 रुपियाँ प्रति किलोको हुन्थ्यो। ऋणको ब्याज पनि नधान्ने काउली फलाएर के गर्ने। 3 वर्षमै आधुनिकताको भूत मनसियो। जीवन फेरि शास्त्रीय लयमा चल्यो। त्यसपछि पनि देशमै जागिर खाने राष्ट्रवादी स्पिरिट मर्न दिइन। पोखराले फापेन भन्ने लागेर काठमाडौँ गए। सुन्दारामा चलिरहेको एउटा फेन्सी पसल किने। नमिठो भन्नु कि मिठो भनौँ सुन्दाराको पसलको एउटा कहिले नमेटिने सम्झना छ। फेन्सी किनेको हप्ता दिन पनि भएको थिएन। एउटी लिम्बू महिला पसलमा आइन्। म अझै पनि उनको नाम सम्झन्छु समृद्धि। उनले मलाई नियमित बचत गर्ने गरी आफ्नो सहकारीको ग्राहक बनाइन्। एकाध महिनामै उनीसँग दिदीभाइको जस्तो सम्बन्ध बन्यो। खासाबाट सोझै सामान ल्याएर बढी नाफा हुन्छ नि। एक दिन कुरै कुरामा समृद्धि दिदीले सल्लाह दिइन्। उनलाई काठमाडौँका धेरै फेन्सी पसलको कथा कण्ठै रहेछ। समृद्धिकै उक्साहटमा खासा गएर सामान ल्याउने योजना तुरन्तै बन्यो। उसो भए सहकारीबाट 5 लाख जति ऋण मिलाइदिनुहोस् न त दिदी। अर्को पटक पैसा उठाउन आउँदा समृद्धिसँग प्रस्ताव राखेँ। बिना धितो सहकारीबाट मिल्दैन भन्दै सहकारीको होइन बरु आफ्नै 5 लाख रुपियाँ मलाई दिइन्। साधारण कागज गरेर त्यो पनि सहकारीकै ब्याज दरमा। समृद्धि दिदीको 5 लाख पुगेर म खासा गएँ। तर म खासाबाट फर्केपछि उनी कहिले मेरो पसलमा आउँदै आइनन्। महिनाको अन्त्यमा ब्याज दिने 1 वर्षमा पुरै पैसा फिर्ता दिने शर्त थियो। तर ऋण लिएको 5 महिना भइसक्दा पनि समृद्धि दिदीको अत्तो भएन। यसै बीचमा अलिकति नाफा निकालेर मैले फेन्सी पसल बेचेँ। पसल बेचेको पैसा बोकेर सहकारीको अफिस खोज्दै पुतली सडकमा पनि गएँ। म दिदीको ऋण तिरेर पोखरा फर्कन चाहन्थेँ। तर पुरै पुतली सडक चाहर्दा पनि उनको सहकारीको अफिस भेटिन। नचाहँदै मैले समृद्धिको पैसा खान पुगेँ। अब के गर्ने। कतिन्जेल उनलाई कुरेर बस्ने। म पोखरा फर्केँ। पोखरा फर्केर किराना पसल खोलेँ। समुद्घाटनको निम्तोले बाँधिएका ग्राहकहरूका कारण 1 महिना त राम्रै चल्यो। त्यसपछि ग्राहकहरू पुरानै साउ कहाँ पुगे। पसलको एकल ग्राहक आफ्नै घर मात्रै हुने छाँटकाट देखेपछि खोलेको वर्षमा किराना पसलको सटर बन्द गरिदिए। मलाई ऋणदेखि तीव्र घृणा आउँदै आएको छ। कुन जोगीले बेकारको श्लोक हाल्यो। ऋणम कृत्वा घृतम पिवेत। यो ऋण मात्रै तिर्न पाए ऋण लिएर घिउ त के उधारो मागेर पानी पनि खान्नथे। त्यसैले अन्तिम निर्णयमा पुगेको हुँ जग्गा बेच्ने। घरबारी बाहेक बाँकी रहेको 4 रोपनी छ। त्यसलाई बेचे भने 1.5 करोड जति हात पार्न सकिन्छ। 1 करोड ऋण तिर्न र बाँकीलाई त्यही ऋण लिएको ब्याङ्कमा राखी ब्याज खाएर बस्ने योजना छ। तर सोचे जस्तो भइरहेको छैन। सम्पत्ति हुँदाहुँदै पनि म गरिब भइरहेको छु। पसिना बगाउँदै पनि मेरो आवश्यकता पूर्तिको प्रयास अनावश्यक बनिरहेको छ। मेरो राष्ट्रभक्ति धरापमा परेको छ।
चिठी कसको रहेछ त? सारिकाले आँखा ठुल्ठुला पार्दै उत्सुकता जनाई। साँझ भात खाने बेलामा कसको हुने हो? पुरानो गर्लफ्रेन्डको रहेछ। उसका आलु पाँडे प्रश्नको उत्तर दिँदा पुरानी गर्लफ्रेन्ड शब्द घुसाइरहन मन लाग्छ मलाई। हुन पनि यसले बेला न कुबेला फोन गरेर कहाँ हो भनेर सोधिराख्छे। म पनि गर्लफ्रेन्डसँग छु, खोबी भए आऊ भनेर राखिदिन्छु। हुँदा नखाँदाको जोक गर्नुपर्ने जेमा पनि विदेशी जस्तो नाम थियो र सोधेको। डेभिड हो कि के थियो? होइन होला, मैले त ब्याङ्कको चिठी होला भनेर खोल्दा पनि खोलिनँ। जाऊ त ल्याऊ, हेरिहालौँ। अब खाना खाने बेलामा के हेर्ने हो? एकछिनपछि हेरे भइहाल्यो नि। हुन पनि नाथे चिठी पढ्न किन हतार गर्नु छ? कि त्यो ब्याङ्ककै चिठी हो कि कुनै सार्वजनिक कार्यक्रमको निमन्त्रणा? यो बाहेक मैले जीवनमा कुनै चिठी पाइनँ। श्रीमतीजीले पक्कै पनि दिउँसो हेरेको कुरा सिरियल वा सिनेमाको कुरा सम्झिनुभयो र विदेशीको चिठी भन्नुभयो। कुनै चिठी नै पठाइहाल्नुपर्ने विदेशी नागरिक खासमा मेरो जीवनमा कोही छैन। सम्झन योग्य सङ्गतमा कुनै विदेशी ठोकिएनन् मेरो जिन्दगीमा। मेरो सम्बन्ध पनि पुरै राष्ट्रवादी रहेछ, खाँटी स्वदेशी। कहाँबाट आयो विदेशीको चिठी? को हो त नि त्यो डेभिड भन्ने? श्रीमतीले उत्सुकता जताउनु भयो। कुरा साँच्चै नै विदेशीको हो कि चाहिँ? मलाई भ्रममा पार्न यति काफी हुन्छ। खै सम्झना भएन। अर्कैको चिठी झुक्किएर आयो कि के थाहा? होइन, हजुरको नाम छ, ठेगाना पनि यहीँको छ। तपाईँको नाम गरेको कोही छ र यतातिर? जोसमणि पण्डित त छ, जोसमणि बिक्क पनि छ। नाम थर मिल्ने भनेको त मै हुँ। खै के हो? हेरेपछि पत्तो लाग्छ। न ब्याङ्कको हाकिम फेरिएर विदेशी पो आएको हो कि? म सिरियस भएँ। सारिका हाँसी। कोही पुरानो साथी होला, स्कुल कलेज पढ्दाको। अब कुन विदेशीसँग पढ्नुभयो र हजुरले? आजकल रहरले क्रिस्चियन हुने कति छन् कति। कुनै डिल बहादुर पो डेभिड बन्यो कि के थाहा? म हाँसेँ, तर सारिका सिरियस भई हाँसिन। उसको दाइ शिव पनि क्रिस्चियन भएर स्यामी भएको छ। बेकारको वाक्य फुत्केछ मुखबाट। भात खाउन्जेल मलाई त्यो चिठी मेरै लागि हो भन्ने कति पनि लागेन। त्यसको खाम खोल्ने त्यस्तो उखुम उत्सुकता पनि भएन। अनि हरिदाई आएका थिए घरमा? श्रीमतीजीको सिरियसनेस उतार्न कुरा मोडे। आएनन्। उही जदा अर्थात् जग्गा दलाल हरिदाई पुरानो चिन्जान भएकोले जग्गा बेचिदिने जिम्मा मैले उनैलाई लगाएको थिएँ। मान्छे पनि ल्याइदिएका छन्, तर किन किन होला होला जस्तो हुन्छ अनि अन्तिममा कुरा मिल्दैन। जग्गा बिक्दै बिकेको छैन। पुरै जग्गा नबिके आफैले प्लटिङ गरे पनि हुन्छ है। घडेरी बनाएर बेच्दा नाफा पनि बढी हुन्छ रे। श्रीमतीजीले अर्को उपाय सुझाउनु भयो। हजुरआमाको छाला आफैले चिरेर के बेच्नु, बरु थोरै कम मूल्यमै बेच्ने। आफ्नो जग्गा चिरेर नबेच्ने। पुर्खाको हातमा बसेको हुन्छ भन्छन्, पुर्खाको हातमा चिरेर नबेच्ने। सग्ले हातमा बेच्नुस् त नि। उसो भए हुँदा नखाँदाको भावुक हुनुपर्ने। ब्याङ्कले लिलाम गरेर बेच्छ अनि थाहा हुन्छ। श्रीमतीजीले नुनचुक छर्कनु भयो। यो बाबालाई चिठी दिएको, नपढिकन खाली टिभी हेरेर बस्ने। लाउनुस्। खाना नसकिँदै आराध्य आइपुगी। चिठीमा डेभिड होइन, अलेक्जेन्डर वालेट लेखिएको थियो, पुरै क्यापिटल लेटरमा। तर उसको ठेगाना भने थिएन। पाउनेमा मेरो आफ्नै नाम थियो, आफ्नै ठेगाना थियो। मलाई चिठी खोल्ने अधिकार भए जस्तो लाग्यो। खोलेँ। टाइप गरेर पठाइएको प्रिन्टेड चिठी थियो। प्रिय जोसमणि, शुभ रहोस्। तिमीले त मलाई बिर्सिसक्यौ पनि होला। म अलेक्जेन्डर वालेट हुँ। हाम्रो भेट 21 वर्ष पहिले सन् 1993 को अप्रिल महिनामा भएको थियो। तिमीलाई सम्झना होला, मुगको रारा ताल ट्रेकिङ जाँदा हामी हिउँमा फसेका थियौँ 15 दिनसम्म। ए त्यो पो रहेछ। चिठी पढ्दा रारातालको प्रसङ्ग आउने बित्तिकै मेरो मुखबाट फुत्क्यो। को रहेछ? सारिकाले सोधी। ए एकजना थियो, धेरै पहिला भेट भएको थियो ट्रेकिङ जाँदा। कस्तो सम्झेको होला खैरेले यतिका वर्षपछि? तिमीलाई म एउटा जिम्मेवारी सुम्पेर जान खोज्दैछु। मलाई विश्वास छ त्यसलाई तिमीले नकार्ने छैनौ। जसमणि, म रक्त क्यान्सरले थलिएको छु। 8 वर्ष अगाडि मलाई यो रोग देखिएको थियो। जेनतेन अहिलेसम्म जीवित रहेको भए पनि अब मेरो अन्तिम समय आइसकेको छ। उमेरले पनि म 83 लागिसके। सम्भवतः तिमीले यो पत्र पाउने बेलासम्म म रहने छैन। मैले झटपट चिठीको मिति हेरेँ। अप्रिल 25, 2014। आज मे महिनाको 9 तारिक हो। 2 हप्ता भइसकेको छ चिठीको आयु। कुन त यतिका वर्षपछि चिठी पठायो खैरीले, त्यही पनि मर्ने बेलामा। उफ, फ्वाकैमा मलाई तनाव मात्रै दियो। म सदैव अफ्रिकाको कुनै घना जङ्गलमा मर्न चाहन्थेँ। मेरो अन्तिम रहर पूरा गर्न उतैतिर जाँदैछु। म चाहन्छु मेरो शरीरलाई जङ्गली स्याल, भ्याउरो, बुवासो र भोकाएको कुनै पशुहरूले निर्धक्क खाउन्। बाँकी हाडखोरहरू खिएर नसकिएसम्म पृथ्वीको घना सन्नटामा भविष्यको अनकन्टार समयसम्म घाम तापेर बसिरहन्, वा कुनै रुख छारे मुनतिर शीतल बसुन्, वा कुनै बालुवा वा माटोको तह मुनतिर दबिएर शान्त बसुन्। जे होस्, प्राकृतिक रूपमा होस्। म पोलिए वा गाडिएर विसर्जित हुन चाहन्न। आजसम्म त म तिम्रै देश नेपालमा छु। तिमीलाई यो चिठी पोस्ट गरेपछि म आजै अफ्रिकातिर उड्दैछु। मेरो भाग्यमा यो धरतीलाई हेर्न बाँकी अब एकाध दिन मात्रै छन्। एकाध दिनमै जङ्गलमा हेलिएर मरिसक्नेछु म।
जोसमणि, मैले तिमीलाई यतिका वर्षसम्म सम्पर्क गरिनँ। तिम्रो केही पत्रहरू नपाएको पनि होइन, तर मैले त्यसको जवाफ पठाउनु पर्ने आवश्यकता नै ठानिनँ। पछि तिम्रा चिठी आउनै छोडे। तिमीलाई मात्रै होइन, मैले मेरा धेरै आफन्ती र साथीहरूलाई समेत चिठी पठाइन। म एक्लै बसेँ, सबैसँग टाढिएर बसेँ। तिमीलाई अचम्म लाग्ला, म धेरै जसो समय तिम्रै देशमा बसेँ। केही पागल जस्ता लाग्ने खोजमा दिन बिताएर बसेँ। त्यसैका लागि सबैदेखि भागेर बसेँ। अब थकाइ मार्ने बेला आएको छ। तिमीलाई केही कुरा सुम्पेर म चिर प्रयत्न थकाइ मार्न जाँदैछु। मैले आँखा चिम्म गरेर त्यो खैरेलाई सम्झन खोजेँ। जेनतेन एउटा रातो ज्याकेट, पिठ्युको निलो रुखस्याक, हातमा लौरो र लामा दारी भएको एउटा मान्छेको धमिलो छाया आयो, तर अनुहार भने आएन। खासमा म एक वैज्ञानिक हुँ। मैले जीवनभर लगाएर गरेको एउटा खोज छ। म तिमीलाई त्यसको जिम्मा लगाउन चाहन्छु। मैले हिमालय क्षेत्रमा मात्र पाइने एउटा नयाँ तत्त्व फेला पारेको छु। यो तत्त्वलाई पिरियोडिक टेबलमा राखिएको छैन, अर्थात् रसायनशास्त्रमा अहिलेसम्म यो तत्त्वको बारेमा कुनै जानकारी छैन। वास्तवमा मैले यसलाई प्राकृतिक रूपमै हिमालतिर पाएको हुँ। यो तत्त्वको नाम NH6CY दिएको छु। यसको अर्थ करिब 6 करोड वर्ष पहिले बनेको नेपाली हिमालयको तत्त्व भन्ने हुन्छ। जोसमणि, यो एउटा अर्ध तरल धातु हो। यो अत्यन्त काम लाग्दो तर खतरनाक पनि हुन्छ। अन्य अणुहरू डिफ्युज हुँदा ताप निस्कन्छ भने यो तत्त्वलाई डिफ्युज गर्दा अत्याधिक चिसो उत्पन्न हुन्छ। यसले बलिरहेको एउटा न्युयोर्क जत्रो सहरलाई 10 सेकेन्डमा जमाएर बरफ बनाइदिन सक्छ। मैले नेपालका विकट हिमाली क्षेत्रमा यसको गुमनाम प्रयोग गरिसकेको छु। विकिरण मुक्त हुने हुनाले यसलाई नन लेदल वेपनका रूपमा प्रयोग गर्न सकिन्छ। यो धातुको अर्को चमत्कारी गुण पनि छ। यसलाई अल्कोहलसँग मिसाउँदा इलेक्ट्रोनहरू प्रभावित हुन्छन्, अर्थात् यसबाट ठिक त्यसै गरी बिजुली निकाल्न सकिन्छ जसरी निबुवाबाट निकालिन्छ। तर यो धातुबाट अत्यन्त ठूलो परिमाणमा बिजुली निकाल्न सकिन्छ। 1000 लिटरको ट्याङ्कीमा 1 किलो धातु मिसाउने हो भने पोखरा जत्रो सहरलाई पुग्ने बिजुली यसबाट निकाल्न सकिन्छ। NH6CY र अल्कोहल मिसाएर बनेको ब्याट्री कहिले सकिन्न। एकपटक बनेको ब्याट्रीले युगौँसम्म बिजुली दिने हुनाले यसले अबको विश्वमा इन्धनको विकल्प दिनेछ। यातायातहरूका सबै साधन, फ्याक्ट्री र घरायसी सामान लगायत सबै कुरा यसैको बिजुलीले चल्नेछन्। तिमीलाई लागेको होला मैले झुटो कुरा गर्दैछु। त्यसो लाग्नु पनि स्वाभाविक हो। विश्वास गर्ने नगर्ने तिम्रो कुरा हो। तिमीलाई दिने अर्को एउटा कुरा पनि छ मसँग। आशा छ यसलाई तिमीले मानवीय हितमा प्रयोग गर्नेछौ। एक दिन मेरो प्रयोगशालामा एउटा बुढो तान्त्रिक जोगी आयो र 5 महिना जति बस्यो। उसको नाम ब्रणतुका थियो। त्यस्तै 70-75 वर्षको जस्तो देखिन्थ्यो। तर एक दिन गाँजाको तालमा ब्रणतुकाले आफ्नो उमेर हजारौं वर्ष भएको बतायो। तपाईलाई गाँजा बढी लागेछ, आराम गर्नुहोस्। मैले भनेको थिएँ बुढो झोक्कियो। उसलाई गाँजा साँच्चै लागेको थियो। गाँजाकै रन्कोमा उसले मलाई एउटा रहस्य बतायो। ब्रणतुकाका अनुसार कथा देवासुर सङ्ग्रामभन्दा पहिलेको रहेछ। दैत्यगुरु शुक्राचार्य मृत्युको रहस्यका विषयमा खोज गर्दै थिए। मृत शरीरमा प्राण भर्न सकिन्छ कि भन्ने विश्वास थियो उनमा। यसका लागि उनले नाना थरीका प्रयोग गरेका थिए। भनिन्छ शुक्राचार्यको प्रयोगशाला अन्नपूर्ण हिम श्रृङ्खलाको कुनै कन्दरामा थियो। वर्षौं वर्षको प्रयोगपछि शुक्राचार्यले सञ्जीवनी बुट्टी बनाएका थिए रे। बुट्टीको पहिलो प्रयोग एउटा बिरुवामाथि गरेछन्। सायद त्यो कुनै भोटे पिपलको रुख थियो। त्यो रुख मुक्तिनाथ क्षेत्रमा अझै पनि जीवित छ भनिन्छ। त्यसपछि उनले सञ्जीवनीको प्रयोग एउटा मुसामाथि गरे। औषधिको प्रयोगले मुसा अमर भएछ। अमर भएको मुसालाई दोस्रो जन्मदिन पारेर गणेशजीलाई वाहन स्वरूप उपहार दिने अरू कोही थिएनन्, शुक्राचार्य नै थिए। मुसामाथिको सफल प्रयोगपछि शुक्राचार्यलाई औषधिको प्रयोग गर्ने एउटा मानव शरीर चाहियो। अन्तिममा यसको प्रयोग मान्छेमाथि गर्नुपर्ने भयो। कुन मान्छेमाथि यसको पहिलो प्रयोग गर्ने? शुक्राचार्यलाई सकस परेछ। लाख सोचेपछि उनले ब्रणतुकालाई चुने। अन्य व्यक्तिलाई छनौट गर्दा अमरत्वको दुरुपयोग हुन सक्ने भएले लोभ लालच छाडेको व्यक्ति चुन्नु स्वाभाविक पनि थियो। त्यो बेला ब्रणतुका अरण्यनाको चिसोले कठ्याङ्ग्रिएर भर्खरै मरेको थियो। ब्रणतुका जीवित भएपछि शुक्राचार्यले वैद्य धर्म पालन गर्दै तिमी मरिसकेका थियौ, मैले जीवित गराएको हुँ भनेर सत्य बताएछन्। ब्रणतुकाले सुरुमा उसको विश्वास गरेनछ, तर जति उमेर ढल्किए पनि उसमा न थप बुढ्यौली आयो न कुनै रोग व्याधि। बाँच्दा बाँच्दै जब 200 वर्ष पुग्यो ब्रणतुकाको जीवन मोह भङ्ग भयो। जुन दिन जीवन मोह भङ्ग भयो त्यही दिनदेखि उसलाई शुक्राचार्यसँग रिस उठेर आयो। अजम्बरी त भएको थियो, तर ब्रणतुकालाई सञ्जीवनी विद्याको रहस्य थाहा थिएन। उसले जीवनको एउटा लक्ष्य बनायो, जसरी हुन्छ सञ्जीवनी विद्यालाई शुक्राचार्यबाट फुत्काउने।
फुत्काउन त फुत्काउने, तर कसरी? योजनाका लागि उसँग समयको पाबन्दी थिएन। ऊ अजम्बरी जो थियो। त्यही बेलादेखि उसले तन्त्रको साधना गर्यो, एक्लै, कसैलाई गुरु नथापी। करिब 500 वर्षको कठोर साधनापछि उसले मान्छेको सपनामा प्रवेश गर्ने सिद्धि प्राप्त गर्यो। जब कुनै मान्छेले सपना देख्न थाल्यो, ऊ त्यहाँ प्रविष्ट गर्थ्यो अनि अरूले देखेको सपनालाई ऊ पनि देख्थ्यो। ऊ सपना चोर हुन सफल भयो। उसको योजना सपाट थियो। कुनै न कुनै दिन शुक्राचार्यले सपना देख्ला, सपनामै सञ्जीवनी बुटी बनाउला। सपनाबाटै सञ्जीवनी चोर्ने उसको योजना कमजोर थिएन, बस पर्खनु पर्यो। उसले कयौं वर्ष पर्खियो, तर शुक्राचार्यले कुनै सपना देखेन, एक झिलको सपना पनि देखेन। उसले बल्ल थाहा पायो सिद्ध पुरुषहरू सपना देख्दैनन्। शुक्राचार्य सिद्ध पुरुष थिए। वर्णतुकाको सपना सफल हुन पाएन, तर एक दिन वर्णतुकाको सपना अर्कै बाटोबाट सफल हुन आइलाग्यो। प्रिय पाठक, सपनाबाट सञ्जीवनी चोर्ने वर्णतुकाको सपना कसरी पूरा भयो भन्ने प्रसङ्ग यसपछिको अध्याय सञ्जीवनी प्रेम कथामा उल्लेख छ। आख्यानकार: उसले थाहा पायो हिमालय पर्वतका केही बुटीहरूलाई मिसाएपछि सञ्जीवनी बन्दो रहेछ। सपनाबाट चोरेको विद्या भएको हुनाले वर्णतुकाले सञ्जीवनीको पूर्ण प्रयोग गर्न सकेन। उसले मरेकालाई प्राण दिन त सकेन, तर कुनै जीवित प्राणीलाई सञ्जीवनी बुटी दिएपछि त्यो प्राणी अजम्बरी हुने भयो। जुन उमेर र अवस्थाको प्राणीले वर्णतुकाको बुटी सेवन गर्थ्यो, उसको उमेर र अवस्था रोकिजान्थ्यो। ऊ न थप बुढो हुन्थ्यो न थप रोगी। कुनै दीर्घ रोगीले यसको सेवन गर्यो भने सो दीर्घ रोग र त्यसको पीडासहित दीर्घजीवी हुन्थ्यो। गाँजाको तालमा उसले मलाई बुटी बनाउने विधि पनि सिकायो। भोलिपल्ट बिहानै जोगी बुढो गयो। मैले उसको सञ्जीवनी बुटीको कुरालाई वास्तै गरिन, तर एक दिनको कुरा हो। मेरो बुढो भोटे कुकुर निकै बिरामी पर्यो। उसको शरीरभरि घावै घाउ थियो। हिँड्न चल्न समेत नसकेर 1 हप्तादेखि थला परेको कुकुर देखेर मलाई जोगीले सिकाएको सञ्जीवनी विद्याको सम्झना भयो। मैले उसले भनेको विधिअनुसार जडीबुटीको जोहो गरेँ, मिश्रण बनाएर मन्त्रोच्चारणसहित कुकुरलाई खुवाएँ। कुकुरको रोग ठिक त भएन, तर ऊ मर्दै मरेन। उसको रोग जिउका त्यों भयो, न थप रोग आयो न निको भयो। जोगीले भने जस्तै कुकुरको उमेर र अवस्था रोकियो। रोगी कुकुर घाउ दुखेर रातभर कराउँथ्यो। यस्तो लाग्थ्यो कुकुरले मसँग मृत्युदान मागिरहेको छ। एक दिन टाउकोमा घनले हानेर कुकुरको हत्या गरिदिएँ र खाल्डो खनेर पुरिदिएँ। मैले जीवनमा त्योभन्दा घनघोर कुनै पाप गरेको छैन। कुकुरको टाउकोमा घनले हानेको दृश्य मेरो स्मरणमा सदैव आइरहन्छ। म हरेक दिन कुकुरको टाउको फुटेको, त्यसबाट भुलभुली रगत बगेको सपना देखिरहन्छु। सञ्जीवनी विद्याको ज्ञान भएर पनि सपना नदेख्ने गरी म सिद्ध पुरुष हुन सकिनँ। कुकुरमाथिको प्रयोग सफल भए पनि मैले बुटीको सेवन गरिन। 83 वर्षको उमेरलाई अड्काएर चिरञ्जीवी भएर के गर्नु? माइलोमाको पीडा खपी खपी पनि के चिरञ्जीवी हुनु? वास्तवमा बुटीको ज्ञान नहुँदासम्म म बाँच्न चाहन्थेँ। जुन दिन बुटीको प्रयोग सफल भयो, मलाई मर्ने मोह पो पलायो। त्यसै दिनदेखि खाँदै आइरहेको क्यान्सरको औषधि पनि छोडिदिएँ। अब म मर्न चाहन्छु। मलाई थाहा छैन यो बुटीको प्रयोग मानवीय हुन्छ या हुँदैन। मैले धेरै सोचेँ, आफूसँग यो विद्यालाई पनि नष्ट गरिदिउँ कि जस्तो पनि भयो, तर मैले त्यसो गरिनँ। यो मान्छेको जातले गरेको आविष्कार थियो, मान्छेको सभ्यताले दिएको उपहार थियो। मान्छेले गरेका हरेक आविष्कार र खोजको सही प्रयोग भयो भने त्यो मानवीय पनि हुन सक्छ। मैले त्यो बुटीको मानवीय प्रयोग के होला भन्ने धेरै सोचेँ, तर केही भेट्टाउन सकिनँ। सायद यो जिम्मा अब तिम्रो हो। म चाहन्छु मेरो आविष्कार गलत मान्छे वा देशको हातमा नपरोस्। मैले चिनेको मध्येको तिमीलाई सर्वाधिक असल ठानेर यो चिठी पठाएको छु। रारा ट्रेकिङका बेला तिमीले आफ्नो ज्यानको बाजी थापेर मलाई जोगाएका थियौ। मैले भेटेका मान्छेहरूमध्ये तिम्रो इमान्दारिता र मानवता अरू सबैको भन्दा उच्च छ। तिमी नै यस आविष्कारलाई प्रयोग गर्न सर्वाधिक असल मान्छे हौ भन्ने लागेर यो चिठी पठाएको हुँ। प्रिय जोस्मणी, यो चिठी गलत मान्छेको हातमा परेको हुन सक्ने दुर्घटनालाई ध्यानमा राखेर मेरा सबै आविष्कारलाई तिम्रै देशको कुनै गोप्य ठाउँमा लुकाएर राखेको छु। यो ठाउँ कहाँ छ तिमीले आफै पत्ता लगाउनु पर्नेछ। तिमीले ठेगाना बदलिसकेका पनि हुन सक्छौ। के थाहा यो पत्र अहिले पनि अर्कै मान्छेले पो पढिरहेको छ कि? त्यसैले सबै कुरा यो पत्रमा लेख्नु सुरक्षित हुँदैन। तिमीलाई अल्झाउनु पर्ने मेरो बाध्यता यही हो। तिमीसँग अन्तिम पटक भेट भएको ठाउँमा आजकल एउटा रेस्टुरेन्ट खुलेको छ। त्यही रेस्टुरेन्टको अकाउन्टमा मैले तिम्रा लागि अर्को चिठी जोडेको छु, गएर लिनु। त्यसैमा तिम्रा लागि चाहिने बाँकी सूचनाहरू छन्। ईश्वरले तिमीलाई सदैव सुखी राखुन्। तिम्रो हितैषी अलेक्जेन्डर वालेट। आख्यानकार भन्छ, चिठीको बेहोरा पढिसकेपछि बुढी स्त्रीकाको अनुहारमा एक धर्को चमक देखियो। उसका चाउरिएका गालामा सन्तोषका लर्का देखिए। कथावाचक रोकिएको मौका पारेर उसलाई पानीको बोतल दिए। उसले गिलासमा पानी खन्याई, पी अनि भनी, तिमीलाई सजिलो होस् भनेर मैले प्रथम पुरुषको प्रयोगमा जोस्मणीको कथा भने। अचेल बजारमा चलेका कथा वाचनको तरिका यस्तै छ। तिमीलाई मन परेन भने त्यसलाई अरू तरिकाले लेखे पनि हुन्छ है।
हस् आमा, म बुझ्छु यस्तो कुरा। तपाईले भनेको शैली पनि राम्रो छ। बाबु, यो कथा वर्तमानको कथा हो, यसलाई भूतकालमा नभन्नु। हाम्रो कथाको मूल पात्र जो जोस्मणी छ त्यसले भर्खरै वालेटको चिठी पाएको छ। उसले के गर्दै जान्छ त्यो म तिमीलाई भन्दै जान्छु, तिमी पनि त्यसरी नै लेख्दै जानु। हुन्छ, मैले मुन्टो हल्लाएँ। तर आमा, छोरा मान्छेको नाम जोस्मणी अलि सुहाएन कि? अर्को नाम राख्दा हुन्न? जोस्मणी एक साधुको नाम हो। उसको जन्म अर्घाखाँची जिल्लाको अर्घा बामरुक गाउँमा भएको थियो। उनको गृहस्थ आश्रमको नाम चाहिँ शशिधर थियो। जब यिनको स्वर्गवास गुल्मीको रेसुङ्गा ठाउँमा भयो त्यति बेलै मैले तिम्रो कथाको मूल पात्रको नाम जोस्मणी राख्ने सोचिरहेको थिएँ। तिमीलाई मन परेन भने अर्को नाम राखे पनि हुन्छ। बुढीले नामको कथा हाली। हुन्छ आमा, त्यसो हो भने यही नाम ठिक हुन्छ। मेरो मुन्टो हल्लियो। अच्छा, उसो भए म केही अरू कुरा भन्छु। पानीको गिलासलाई लोग्नेको हातमा थमाउँदै बुढी थप कथा सुनाउनतिर लागि। म स्पाइरल कापीमा उसले भनेका कुरा सक्दो चाँडो चाँडो टिप्दै गएँ। टिप्न नभएका कुरा रेकर्डरमा छँदैछन्। बाबु, कथा वाचनका दौरान कथम कदाचित मेरो हृदयमा सरस्वती पसेर सञ्जीवनी बुटीको विधि बताउन पुगेछु भने मलाई त्यो बुटी नखुवाइदेऊ है। यो बिर्सौटे रोगले थलिएर म चिरञ्जीवी हुन चाहन्न। सायद त्यस्तो नहोला, भएछ भने पनि म तपाईँको आज्ञा पालन गर्छु। बुढीलाई मैले विश्वास देखाएँ। बाबु, म जे भन्दैछु त्यसलाई ध्यान दिएर सुन। जुन जोस्मनीलाई वालेटले इमान्दार र मानवीय ठानेर आफ्नो रहस्यमय चिजबिज हस्तान्तरण गर्न खोज्दैछ त्यो जोस्मणी अहिले पहिले जस्तो छैन। वालेटले पहिलो देखे जस्तो सज्जन रहिरहन सकेन जोस्मणी। अघि आफ्नो कथामा उसले भनेको सुन्यौ, मैले यो गरेँ त्यो गरेँ, राष्ट्रवादी भएँ भनेर जे आत्मा बखान गर्यो त्यो खासमा पूर्ण सत्य होइन। संसारका कोही पनि मान्छेले आफूलाई गलत देख्दैन। राम्रो मको वर्णमाला त्यसै पढ्दैन मान्छे। आफूले गरेका हरेक कामको स्पष्टीकरण मान्छेसँग हुन्छ। आफूलाई सही देखाउन जो कोही माहिर हुन्छ। हो आमा, ठिक भन्नुभयो। मान्छेले जे गर्छ त्यो कामलाई ठिकै ठानेर गर्छ। काम गर्नु भनेको पनि विभिन्न विकल्पमध्ये एउटालाई रोज्नु न हो। मान्छेले गलत नै काम गरेको भए पनि त्यसलाई विकल्प छनौटको बाध्यता भनेर पन्छिने गर्छ। हुन पनि खराबै खराब विकल्पबाट पनि एउटा न एउटालाई त चुन्नै पर्यो नि। अच्छा, तिमीले मेरो कुरा पनि कति चाँडो बुझ्यौ। जोस्मणीको हकमा पनि सायद यस्तै भयो। जुन बेला उसले वालेटको चिठी पाएको छ अहिले उसको सजनता बिखर्ची बटुवा जस्तै रणभुल्लमा परिसकेको छ। उसको आचरण रत्न पार्कको व्यस्त शौचालय जस्तो गनाउने भइसकेको छ। खडेरीले सुकिसकेको छ उसको मानवताको पँधेरो। तर पँधेरो सुक्दैमा तिर्खा सकिँदो रहेनछ। शौचालय फोहोर हुँदैमा मान्छेलाई पिसाबले च्याप्न कहाँ छोड्छ। भोक त बिखर्ची बटुवालाई पनि लागिहाल्छ। सायद यसैका कारण पनि जोस्मनीलाई वालेटले चिठी पठाएको कथा हामी भन्दैछौँ। कुरा त बुझे आमा, तर खासमा जोस्मणी के त्यति विघ्न बिग्रिसकेकै हो र? के गरेर उसले? उसको वृत्तान्त सुनाउने हो भने उपन्यास लामै भइजान्छ, झ्याउलाग्दो पनि हुनसक्छ। मोटो किताब झटपट नबिक्ने हुनाले बिक्री पनि कम हुन सक्छ, प्रकाशक रिसाउन सक्छ। त्यसैले छोटकरीमा मात्रै भनेकी हुँ। जोस्मणी अहिले त्यस्तो सज्जन छैन जस्तो 16-17मा थियो। उसले यत्तिकै वालेटको उपहार फेला पार्यो भने सायद बर्बाद हुन्छ। यसको दुरुपयोग हुन्छ। स्त्रीका भावुक भई गिलासमा फेरि अलिकति पानी खन्याई एक गुड्की पी अनि भनी, बाला वैसमा जो कोही नवयुवकले यही सोध्छ, म पुलिसमा भर्ती हुन्छु, भ्रष्टलाई जेल हाल्छु, म डाक्टर भएर गाउँमा काम गर्छु र गरिबको निशुल्क उपचार गर्छु, म मास्टर भएर निशुल्क ट्युसन पढाउँछु, म व्यापारी त हुन्छु तर नचाहिँदो नाफा खाँदिन। तर मानवतालाई उमेरले गिज्याउँदै जान्छ, इमान्दारीलाई व्यवहारले थिच्दै जान्छ। मान्छेको जात व्यवहार धान्न सकिन्जेल त इमान्दार हुन्छ। व्यवहार धान्न नसकेपछि बेइमानीको विकल्प के छ? अनि सापट्टि तिर्न छोड्छ, ढाँट्न चोर्न थाल्छ, ठग्छ, ऋण खाएर टाप कस्छ, सके अर्काको नसके आफ्नै किडनी बेच्छ, दलाली गर्छ। यो संसारमा इमान्दार मान्छेको लागि एउटै विकल्प मात्रै छ। तर बेइमान भएर बाँच्ने धेरै विकल्प हुन्छन् बजारमा। जोस्मणी मात्रै किन आमा? वालेटको आविष्कार संसारका जो कोही मान्छेको हातमा पर्यो भने पनि त्यसले गर्ने भनेको बर्बादी नै हो। म त कसैलाई पनि सज्जन देख्थिनँ। मान्छेहरू सबै डबल स्ट्यान्डर्ड बाँच्छन्। त्यो पनि ठिकै हो कथाकार बाबु। हरेक मान्छेले जीवनमा केही न केही गल्ती गरेकै हुन्छ। कसैले गल्ती लुकाउन सक्छन् र समाजमा सज्जन करार हुन्छन्। कसैले गल्ती लुकाउन सक्दैनन् अनि उनीहरू खराब करार हुन्छन्। हो आमा, म बुझ्छु यस्ता कुरा। मान्छेको सफलता, मान्छेको परिचय उसले देखाएको क्षमताबाट जति निर्धारण हुन्छ उसले लुकाउन सकेको कुराबाट पनि त्यति नै निर्धारित हुन्छ। इमान्दारी नामको बजारमा आफूलाई जति लुकाउन सकु उति नै ऊ सफल हुने सम्भावना ज्यादा हुन्छ। जोस्मणी यस्तै आम मान्छे हो। सोच त, यस्तो आम मान्छेले सञ्जीवनी भेट्टायो भने के गर्ला?
NH6 जस्तो खतरनाक रसायनलाई के गर्ला? बुढीसँग कुराकानी गरिरहँदा मैले उनको लोग्नेतिर ध्यान दिएँ। सोफामै पल्टिएर ऊ मस्त निदाइसकेको थियो। घडीले रातलाई झन्झन छिप्याउँदै लगिरहेको थियो। कथावाचकको लय भङ्ग होला भनेर मैले त्यसपछि केही बोलिनँ। मनाचु शब्द छमछमी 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 सिरैमा थापी पैताला मनाचु शब्द छमछमी म फुकु प्राण बाँसुरीमा फन्कु Forget safety, live where you fear to live, destroy your reputation and be notorious. Rumi.